हेलो साथीहरु दर्शन नमस्ते, म हुँ दीपुइन। आज म तपाईहरुलाई चाहिँ जापानको न्यू अपडेट न्यू इन्ट्री बारे त्यसपछि तोकुतेईको बारेमा कुराकानी गर्नेछु र स्ट्रेन भिसाको बारेमा पनि कुराकानी गर्ने नै छु। साथीहरु भिडियो अन्तिम सम्म हेर्नु होला, म आज तपाईहरुलाई चाहिँ क्लियर पार्नेछु है त। जाडो निकै बढिरहेछ साथीहरु जापानमा, घाम ताप्न आइरहेको छु म यति बेला नजिकैको कोवेनमा। साथीहरु आज सुरु गरौँ तोकुतेईको बारेमा है त। तोकुतेई भिजा भनेको एउटा भिजाको स्टेटस हो, जस्तो स्टुडेन्ट भिजा भनिन्छ अनि भिजिट भिजा भनिन्छ, त्यस्तै तोकुतेई भिजा हो। स्टुडेन्ट भिजा भनेको अध्ययन गर्नलाई, भिजिट भिजा भनेको भिजिट गर्नलाई, अब तोकुतेई भिजा भनेको काम गर्नलाई, वर्किङ भिजा है त। यो भिजा चाहिँ 2019 सुरु गरिएको हो। जापानलाई चाहिँ 14-15 यी सेक्टरहरूमा चाहिँ वर्करहरूको कमी भएपछि चाहिँ यसले चाहिँ जापान सरकारले चाहिँ प्लान गरेर अब अन्य कन्ट्रीबाट चाहिँ यो क्षेत्रमा चाहिँ मान्छेहरू ल्याउनु पर्यो भन्ने सोचेर चाहिँ यसलाई 2019 सुरु गरेको हो। यसलाई चाहिँ तोकुतेई भन्ने नाम दिएको हो, जसलाई SSW भिजा पनि भनेर चिन्ने गरिन्छ। अब तपाईँलाई लाग्न सक्छ कि यहाँ स्टुडेन्ट आएर पछाडि गर्ने वर्किङ र यो वर्किङमा के फरक छ जस्तो लाग्न सक्छ, त्यो फरक चाहिँ म अन्तिममा भन्नेछु है त। अब यसमा आउनलाई चाहिँ के प्रोसेस चाहिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु है त। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ 18 उमेर पुगेको हुनुपर्छ, जुन हामी सबैको पुगिसकेको होला जस्तो लाग्छ। यसै गरी अर्को छ, तपाईँले चाहिँ JLPT N4 अथवा JFT N4 पास गरेको हुनुपर्छ, र N4 पास गरेपछि तपाईँ चाहिँ अब भाषाको लागि चाहिँ योग्य हुनुभयो, यसको इक्जाम दिनलाई, तोकुतेईको इक्जाम दिनलाई चाहिँ योग्य हुनुभयो भन्ने कुरा बुझियो। अब तपाईँले चाहिँ नेपालबाट आउने सेक्टर भनेको यी 3 हो अहिले, एग्रिकल्चर, यसै गरी केयर गिभर र यसै गरी रेस्टुरेन्ट, यी 3 कुरामा चाहिँ नेपालबाट आइराख्नु भएको छ। तपाईँले यी 3 एउटा सिलेक्ट गर्नु पऱ्यो, जुन सिलेक्ट गर्नुहुन्छ त्यसको इक्जाम दिनुपर्ने हुन्छ। तपाईँले जस्तो एउटा कन्सल्टेन्सीमा जानुहुन्छ, त्यो कन्सल्टेन्सीमा गइसकेपछि तपाईँले चाहिँ जस्तो भाषाको पहिल्यै नलेज छ, यहाँ पास गर्नुभएको छ भने यसको मात्रै इक्जाम दिनुपर्ने भयो। अब भाषाको इक्जाम पास गर्नुभएको छैन भने तपाईँले भाषा पनि पास गर्नु पऱ्यो पहिला, अनि त्यसपछि यसको इक्जाम तपाईँले दिनुपर्ने हुन्छ। साथीहरू यो चाहिँ धेरै गाह्रो छैन, तपाईँलाई चाहिँ गाह्रो लाग्न सक्छ, तपाईँलाई चाहिँ ओहो के हो के हो, भाषा त ठिकै थियो, यो त सकिँदैन जस्तो लाग्न सक्छ, तर गाह्रो छैन, सबै साथीहरूले पास गरिराख्नु भएको छ। मैले भर्खरै पनि नेपालको कन्सल्टेन्सीमा कुरा गरेको थिएँ, र जुन एग्रिकल्चरमा अहिले धमाधम पास भइराख्नु भएको छ सम्पूर्ण साथीहरू, तपाईँहरू पनि जान सक्नुहुन्छ र पास गर्न सक्नुहुन्छ। यसमा लागत पनि लाग्दैन साथीहरू, धेरै 2-3 लाखसम्म लाग्न सक्छ। यसको लागत चाहिँ कुनै उल्लेख गरिएको छैन, तर अब जुन तपाईँ नेपालबाट आउँदाखेरि, अब नेपालबाट जापान आउने माध्यम कन्सल्टेन्सी हो, अब जापानबाट पनि कम्पनीमा छिर्ने माध्यम जापानमा पनि हुन्छ, ती माध्यमहरूलाई पैसा खुवाउनलाई मात्रै अलिकति 2-3 लाख लाग्ने हो, नत्र पैसा चाहिँ लाग्दैन खासै है त। अब तपाईँहरू तोकुतेईको बारेमा क्लियर हुनुभयो है त। फर्स्ट कुरा 18 एज पुगेको, दोस्रो कुरा तपाईँले JLPT पास गरेको अथवा JFT पास गरेको, अनि तेस्रो कुरा जुन सेक्टरमा आउन चाहनुहुन्छ तपाईँ, रेस्टुरेन्ट, खाइगो, एग्रिकल्चर, त्यसको इक्जाम दिनु पऱ्यो र तपाईँ चाहिँ आउनलाई योग्य हुनुभयो है त। यसमा कस्तो खालका क्वेसनहरू आउँछन् भन्ने कुरा तपाईँलाई जिज्ञासा लाग्न सक्छ, त्यो चाहिँ म अन्तिममा तपाईँलाई देखाइदिनेछु है। यदि भएपछि तपाईँले चाहिँ मलाई लाग्छ तोकुतेईको बारेमा प्रश्न बुझिसक्नुभयो। अब अर्को कुरातिर जाउँ, स्टुडेन्ट भिजा मा आउँदा राम्रो कि तोकुतेई भिजामा आउँदा राम्रो है त। साथीहरू तपाईँको उद्देश्य चाहिँ के हो, मेन उद्देश्य यहाँ आएर वर्किङ गर्ने, पैसा कमाउने उद्देश्य हो भने, अब हामी सबैलाई थाहा भएको कुरा वर्किङमा आउँदा धेरै राम्रो होला। अब होइन म पढ्छु, आफ्नो नेपालमा रहेको शिक्षालाई चाहिँ अलिकति पुरा गर्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ स्टुडेन्टमा आउँदा राम्रो होला। तर मलाई लाग्छ हामी नेपालीमध्ये 95% नेपालीहरू चाहिँ पैसा कमाउनलाई आउने, यहाँ पढ्ने, पढेर अब केही गर्छु भन्ने उद्देश्यले सायदै कोही होला होइन। त्यसैले चाहिँ वर्किङमा आएपछि चाहिँ पैसा राम्रो कमाइ हुन्छ, स्टुडेन्टमा आएपछि चाहिँ के अरे स्टडी गर्ने हो होइन। अनि अब जस्तो स्टुडेन्टमा तपाईँ आउनुभयो भने नेपालबाट 15-17 लाख ऋण काटेर आउनुपर्ने हुन्छ, यहाँ आएको 1 पनि त्यही 20-22 लाख कमाउन सक्नु होला भनेपछि एउटै त 0 हुन्छ तपाईँको, नेपालमा जुन लेभल थियो त्यही लेभल हुन्छ। त्यो लेभल कहिलेसम्म हुन्छ भन्दाखेरि तपाईँ स्टडी गरुन्जेलसम्म चाहिँ नेपालमा तपाईँको लेभल जुन थियो त्यही लेभल भइरहेको छ स्टुडेन्ट है त।
यदि नेपालमा तपाईले चाहिँ अब आफ्नो पैसा छ आधा जति अब त्यसपछि आधा मात्रै गरेर आउँछु भनेपछि त तपाई अब पैसा तिरेर पनि सेभिङ तिर लाग्न सक्नुहुन्छ हैन म 15-17 लाग्ने ऋण गरेर आउने हो भनेपछि त तपाईको 4 वर्षसम्म लेभल नेपालमा जुन थियो त्यही हो पैसा तपाई सेभिङ गर्न सक्नुहुन्न है त किनभने पछाडीका वर्षहरुमा पहिलो वर्षमा पो तपाई 20 लाख कमाउन सक्नुहुन्छ त दोस्रो वर्षमा 40 भनेर हिसाब गर्ने हैन नि त फेरि दोस्रो वर्षबाट त यही पढ्दै यही स्कुललाई बुझाउँदै गर्नुपर्ने हुन्छ सो हामीले चाहिँ पैसा बचत गर्न सक्दैनौ स्टुडेन्ट भिसामा त्यो 4 वर्षको स्टुडेन्ट पढुञ्जेलको अवधिमा तोकुती भिसामा यदि आउनु भयो भने यति कमाई सकेको हुनुहुन्छ तपाईहरु अब स्टुडेन्ट भिसाको अलिकति राम्रो पछि के त भन्दा आफ्नो शिक्षालाई पूरा गर्न सकियो त्यो एउटा राम्रो पछि भयो र अर्को पछि वर्किङ गरिसकेपछि चाहिँ तपाईलाई बोनसको व्यवस्था राम्रो हुन्छ अब वर्षमा तपाईको 8 लाख 9 लाख 10 लाख सम्म चाहिँ बोनस हुन्छ त्यसपछि पर आवर स्यालरी पनि अलिकति बढी हुन्छ तोकु त्यही भन्दा अलिकति बढी हुन्छ किनभने तपाई त्यही क्षेत्रमा चाहिँ अलिकति विज्ञ भइसक्नु भएको हुन्छ जस्तो आईटी पढ्नु भएको हुन्छ आईटी क्षेत्रमा तपाईले सबै कुरा ज्ञान हासिल गरेर तपाईले वर्किङ गर्ने हो नि त अटोमोबाइल पढ्नुहुन्छ अटोमोबाइलमा तपाईले ज्ञान हासिल गरेर वर्किङ गर्ने हो नि त त्यही भएर चाहिँ तपाई दक्ष कर्मचारी भएर चाहिँ अलिकति धेरै हुन्छ पैसा तर जित्न चाहिँ अब त्यहीले 4 वर्ष अगाडि देखि आएको तोकुतेले जितिहाल्छ अब तोकुतेमा चाहिँ राम्रो कम्पनी पर्यो भने बोनसको व्यवस्था हुन्छ त्यो पनि थोरै हुन्छ 4 लाख 5 लाख तर त्यस्तै सामान्य कम्पनी पर्यो भने त बोनसको व्यवस्था चाहिँ हुँदैन र पर आवर स्यालरी चाहिँ अलिकति थोरै हुन्छ जस्तो अर्को भिजाको जस्तो हामीले यहाँबाट पढेर गर्ने भिजाको 1000 छ भने त्यसको चाहिँ 850 सम्म चाहिँ हुन्छ है त त्यसरी बुझौं साथीहरु अब तपाईलाई कुन भिजा ठीक लाग्छ त्यो तपाईको हातमा तपाईहरु निर्णय गर्न सक्नुहुन्छ मलाई त लाग्छ कि अब हाम्रो वर्किङ गर्ने नै उद्देश्य हो भनेर पैसा कमाउने नै उद्देश्य हो भने नेपालबाट नै वर्किङमा आउँदा धेरै राम्रो कुरा हो अब चाहिँ जापानको न्यू एन्ट्रीको बारेमा समाचारतिर जान्छु म कतिपय साथीहरुले त हेरि पनि सक्नु भएको होला अब जापानको एउटा समूहले चाहिँ सरकार समक्ष चाहिँ एउटा पत्र बुझाएको छ 12,000 जतिको हस्ताक्षर गरेर चाहिँ एउटा पत्र बुझाएको छ जापानको बोर्डरमा चाहिँ अलिकति जुन कडा नियम लगाइएको छ त्यो कडा नियमलाई चाहिँ खुकुलो पार्नु पर्यो मानिसहरूलाई चाहिँ यो बोर्डर बन्द भएको कारणले चाहिँ मानसिक तनाव बढिरहेको कारण 70% लाई मानसिक तनाव बढिरहेको कारण यसलाई चाहिँ जसरी हुन्छ खुकुलो पार्नु पर्यो भनेर पत्र बुझाइएको छ र जापान सरकारले चाहिँ डिसिजन गरेको छैन अबको आउने मंगलबार चाहिँ डिसिजन गर्ने कुरा छ पर्सि आज आइतबार बोल्दैछु म आज चाहिँ आइतबार हो पर्सि चाहिँ केही न केही डिसिजन आउँछ हेरौँ राम्रै डिसिजन आउला किनभने पहिलाको जस्तो डिसिजन आएर त भएन पहिला चाहिँ अब एक महिना जति रोकौँ हेरौँ अब कोरोनाको अवस्था के हुन्छ ओमिक्रोनको अवस्था के हुन्छ त्यसपछि चाहिँ फैसला गरौँला भन्ने निर्णय थियो भने अब त त्यस्तो निर्णय पक्कै पनि नहोला एउटै निर्णय त कतिपटक आउला आशा गरौँ कि राम्रै डिसिजन आउला र सबैजना तपाईँहरू जापान आउनुहुनेछ जापान आउनलाई धेरै मेहनत पनि गर्नु पर्दैन अलिकति मेहनत गरे पुग्छ साथीहरू अब स्टुडेन्टमा आउनेले त मेहनतै गर्नु पर्दैन त्यही डकुमेन्टमा मेहनत गर्नुपर्ने हो र अर्को वर्किङमा आउनेले पनि अलिकति भाषा एनफो पास गरेर तपाईँहरू मजाले आउन सक्नुहुन्छ अर्को त वरि एग्रिकल्चरमा त सबैजना साथीहरू प्राय पास हुनुभएको छ तपाईँहरू पनि पास हुनुहुन्छ जस्तो लाग्छ मलाई एकपटक इक्जाम दिएर हेर्नुहोला हुन्छ साथीहरू आजलाई भने यति नै अब फेरि अर्को हप्ता भेट्ने भाषासहित आजलाई भने छुटिन्छु नमस्ते